शंखरापुरमा स्थानीयलाई पिस्तोल ताक्ने इन्सपेक्टरमाथि छानबिन सुरु। नेपाल टी20 लिगमा स्पष्ट फिक्सिङ भएको सिआइबीको प्रारम्भिक निष्कर्ष। माइतीगरको धरना छाडेर अनुसन्धानमा आउन गृहमन्त्री रवि लामिछानेको आग्रह। रेसुङ्गा विमानस्थलमा प्रदर्शनी उडान। राष्ट्रिय सभाले चालु अधिवेशनबाटै मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने। सट्टाबाजीमा रमाउँदा चुक्दैछन् मेयर बालेन्द्र शाह। सरकारलाई दबाब दिन जनमत र नागरिक उन्मुक्ति पार्टीको मोर्चाबन्दी। निर्मला कुर्मीलाई न्याय माग्दै माइतीघरमा आए गोविन्द केसी। बाबुरामको प्रस्ताव, समाजवादी ध्रुवीकरणको प्रयत्न गरौं। हलिउड फिल्म निर्माताको घरमा भेटियो नेपालबाट चोरिएको बुद्धको प्रतिमा। प्रचण्डले भने माधव नेपाल र उपेन्द्र यादवसँगको छलफल सकारात्मक छ। पानी सम्झेर शिक्षिकाले दिएको स्पिरिट पिउँदा विद्यार्थीको मृत्यु। प्रहरी कार्यालयमाथि ढुङ्गामुढा। सुनको मूल्य 1000 रुपियाँले बढ्यो। पिर्कामाथि उभिएर सलामी लिने गृहमन्त्री लामिछानेमाथि हिरोइनको कटाक्ष कविता। प्रेमीलाई बर्थडेको शुभकामना दिँदै पूजा शर्मा भन्छन्, म टुटेको बेलामा खुसी बनेर तिमी आयौ। नेपाल एयरलाइन्सका यात्रुलाई पीसीआर नेगेटिभ अनिवार्य। प्रचण्डलाई कंग्रेसले देला विश्वासको मत। यसबारे महत्त्वपूर्ण जानकारी। अल नासरको डेब्यू खेलमै रोनाल्डोमाथि प्रतिबन्ध। भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकार गम्भीर छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन कुनै समस्या छैन भन्दै उपेन्द्र यादवले भने जानकारी बिनै प्रचण्ड र शेरबहादुर देउवा कहाँ धाउने पार्टीका नेतासँग माधव नेपाल असन्तुष्ट। एटीएम प्रयोगकर्तालाई सावधानी अपनाउन राष्ट्र बैंकको आग्रह। कंग्रेसलाई केपी ओलीको कटाक्ष। प्रधानमन्त्रीको लोभ देखाउनेले संविधानको धारा नै भुलेछन्। विराटनगरबाट श्रम स्वीकृति सुरु भयो। नागरिक उन्मुक्ति र जनमत पार्टीबीच 12 बुँदे सम्झौता। यसबारे महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आज दिनभरिका मुख्य खबर सुरु गरौँ। माइतीघरको धरना छाडेर अनुसन्धानमा सघाउन गृहमन्त्री रवि लामिछानेले आग्रह गरेको प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँको माइती घरमा चरणबद्ध आन्दोलनमा रहेका पक्षलाई धरना छोडेर अनुसन्धानमा सघाउन आग्रह गरेका छन्। सरकारले उक्त घटनाबारेमा संवेदनशील भएर छानबिन अघि बढाउनुका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छोडेर छानबिनका लागि सहयोग गर्न आग्रह गरेका छन्। मन्त्री भएर आएपछि लामिछानेले धरनामा रहेकी रुबी खानलाई 2 पटक टेलिफोन गरी यो घटनामा सरकार गम्भीर रहेको र दोषी पत्ता लगाउन आन्दोलन र धरना छोडेर प्रहरीलाई सघाउन आग्रह गरेको उनको सचिवालयले जनाएको छ। यसअघि गत सोमबार गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयमा सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च अधिकारी सहितको छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएका थिए। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीका श्रीमानको 2062 सालमा मृत्यु भएको थियो। त्यसपछि आफ्ना छोरासँग बसिरहेकी कुर्मीको 2066 मङ्सिरमा 10 दिनको अन्तरालमा निर्मलाका 2 छोराको रहस्यमय ढङ्गले मृत्यु भएको थियो। त्यसपछि निर्मलाका श्रीमान र छोराको नाममा रहेको घरजग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लालपुर्जा र निर्मलाको नागरिकता लिएका थिए। त्यसपछि कुर्मी बेपत्ता भइन्। कुर्मी बेपत्ता बनाएको घटनामा नेपाली कंग्रेसका नेता बादशाह कुर्मी विरुद्ध उजुरी समेत परेको छ। जनमत र नागरिक उन्मुक्ति पार्टीले मोर्चाबन्दी गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले आज 12 बुँदे सहमतिमा हस्ताक्षर गरेका छन्। रेशम चौधरीसँगै टिकापुर घटनाका राजबन्दीको रिहाइका लागि पहल गर्ने शेरबहादुर देउवा सरकारले ल्याएको मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेशलाई संसदबाट कानूनका रूपमा पास गर्न सरकारलाई दबाब दिने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने दुवै दल सहमत भएका छन्। आन्दोलनका क्रममा दुवै दलका कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता। राउतसँग 24 फागुन 2075 मा भएको सम्झौता कार्यान्वयन, नागरिकता विधेयक पास, किसान आन्दोलनका मुद्दा कार्यान्वयन गर्न दबाब दिने दुई दलको सहमति रहेको छ। दुवै दलले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुअघि आफूहरू सहमत भएका 11 बुँदा सम्बोधन हुनुपर्ने समेत बताएका छन् भने नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष श्रेष्ठले भनिन्, हाम्रा माग मुद्दा सम्बोधन नगरी प्रदेश र संघ सरकारमा सहभागी हुँदैनौ भन्दै उनले बताएकी छन्।
नेपालबाट आधा शताब्दी चोरिएको पुरातात्विक बुद्ध प्रतिमा हलिउड फिल्म निर्माता माइक फिलिप्सको अमेरिकाको लस एन्जलस स्थित बेभरली हिल्सको घरमा भेटिएको छ। हराएका सम्पदाको खोजबिनमा सक्रिय लस्ट आर्ट्स अफ नेपालले 6औं शताब्दीको सृजना मानिने उभिएको बुद्धको मूर्ति फिलिपिन्सको घरमा भेटिएको सार्वजनिक गरेको छ। उक्त मूर्ति 2025 सालतिर ललितपुर मच्छिन्द्र बहालबाट चोरेपछि स्थानीयवासीले प्रशासनमा जानकारी गराएको समेत जनाइएको छ भने आर्ट्स अफ एसिया म्यागजिनले पनि हराएको भनिएको बुद्धको मूर्ति फिल्म निर्माता फिलिप्सको घरमा भेटिएको जनाएको छ। हराएको मूर्ति फिलिप्सको घरमा भेटिएको फोटो पहिलो पटक स्टिफन लिटिलद्वारा प्रकाशित आर्ट्स अफ एसिया पत्रिकामा इमेज अफ बुद्ध फ्रम माइकल फिलिप्स संग्रह शीर्षक लेखकमा सन् 2013 को जनवरी-फेब्रुअरी संस्करणमा छापिएको देखिन्छ। विशेष गरी हलिउड फिल्म निर्माताको घरमा नेपालबाट चोरीको बुद्धको प्रतिमा भेटिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपासँग विश्वासको मतका लागि छलफल सकारात्मक भएको बताएका छन्। आज माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँगको छलफलपछि प्रचण्डले उक्त कुरा बताएका हुन्। छलफलमा प्रचण्डले आफूलाई संसदमा विश्वासको मत दिन आग्रह गरेका थिए। सो आग्रहमा दुवै नेताले सकारात्मक प्रतिक्रिया दिएको प्रचण्डको भनाइरहेको छ। प्रचण्डले संक्षिप्त प्रतिक्रिया दिँदै भने उहाँहरू सकारात्मक हुनुहुन्छ। प्रचण्डले 26 गते संसदमा विश्वासको मत लिँदैछन्। छलफलपछि जसपा अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बताएका छन् र उनले भनेका छन् विश्वासको मत दिनेमा कुनै शंका छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने पत्रकारहरूलाई प्रतिक्रिया दिएका छैनन्। शिक्षिकाको लापरवाहीका कारण सिराहाको एक विद्यालयमा छात्राको मृत्यु भएको छ। सिराहाको मिर्चया नगरपालिका 6 स्थित सगरमाथा माविमा कक्षा 8 मा अध्ययनरत छात्रा 15 वर्षीय सृजना कुमारी महराको मृत्यु भएको हो। पुस 22 गते पेट दुखेपछि सृजनाले औषधि खान पानी मागेकी थिइन्। शिक्षिका अम्बिका लम्सालले पानी भनेर झुक्किएर स्पिरिट दिएको र त्यो खाएपछि सिराहा नगरपालिका 11 भलुवाहाकी सृजनाको मृत्यु भएको जानकारी आएको प्रहरीले जनाएको छ। सृजनालाई उपचारका लागि तत्कालै कर्जनाहा स्थित फुलकुमारी महतो मेमोरियल अस्पताल लगिएको थियो। उपचारको क्रममा शनिबार साँझ उनको मृत्यु भएको छ। शिक्षिकाको लापरवाहीले मृत्यु भएको भन्दै बिहानैदेखि विद्यार्थीहरू पूर्व पश्चिम राजमार्ग अवरुद्ध गर्दै आन्दोलनमा उत्रेका छन्। उनीहरूले बिहानै 10 बजेबाटै मिर्चया स्थित पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन् र उनीहरूले इलाका प्रहरी कार्यालय मिर्चयामाथि ढुङ्गामुढा समेत गरेका छन्। ढुङ्गामुढाबाट कार्यालयमा क्षति पुग्नुको साथै 5 जना प्रहरी घाइते भएको मिर्चयाका डीएसपी हरिबहादुर ओलीले बताएका छन् र उक्त क्रममा 6 राउन्ड हवाई फायर समेत गरिएको बताइएको छ। दर्शक महानुभावहरू स्टन्टबाजीमा रमाउँदा मेयर बालेन शाह चुक्न थालेका छन्। बालेन शाहले काठमाडौँको प्रमुख जिम्मेवारी लिँदा महानगरका सडक र गल्ली फोहोर नउठेर डुङडुङती गराउन थालिसकेको थियो। यस्तोमा गत जेठ 16 गते शाहले मेयरको शपथ लिएका थिए। कार्यालयको सुरुवातमै उनले फोहोर व्यवस्थापनलाई प्राथमिकता राख्दै बन्चरे डाँडाका स्थानीयदेखि मन्त्री प्रधानमन्त्रीसँग हारगुहार पनि गरे। त्यस लगत्तै फोहोर उठाउन पनि सुरु भयो। त्यति मात्र होइन, उनले काठमाडौँको फोहोर अर्को जिल्लामा फाल्नुभन्दा यही व्यवस्थापन गर्नुपर्ने समेत बताए। दर्शक महानुभावहरू यससँगै विभिन्न समस्याहरू अथवा विभिन्न कामहरू रहेका छन्। दर्शक महानुभावहरू जहाँ बालेन शाह चुकेको देख्न सकिन्छ। दर्शक महानुभावहरू सबैभन्दा पहिला कुहिने नकुहिने फोहोरको वर्गीकरण यसमा बालेन शाह चुकेको हामी देख्न सक्छौं। त्यसैगरी इन्द्रजात्रा अन्तर्राष्ट्रियकरण, त्यसैगरी खुला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउने कार्ययोजना, त्यसैगरी थापाथली बस्तीमा डोजर चलाउने अथवा सुकुम्बासी बस्तीमा डोजर, त्यसैगरी टुकुचा उत्खनन अथवा टुकुचा खोला उत्खनन पनि अहिले बन्द भएको छ। सार्वजनिक स्थलमा धूम्रपान निषेध, त्यो काम पनि अहिले अगाडि बढेको छैन। रसातमा कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारणमा पनि अहिले समस्या देखिएको छ। यी कामहरूमा बालेन शाह अहिले चुकेको देख्न सकिन्छ। यद्यपि बालेन शाह भने आफ्नो काममा प्रतिबद्ध रहेका छन्। सुरक्षा पन्त साहित्यमा रुचि राख्ने अभिनेत्री हुन्। उनी अहिले प्रसारण भइरहेको रियालिटी शो द पोइट आइडलकी एक निर्णायक पनि हुन्। हिजो आज उनले आफ्ना धारणा कविता मार्फत राख्न थालेकी छन्। गत साता सुर्खेतको बागको शालिग भाइरल भन्दा यसमा असहमति जनाउँदै सुरक्षाले कलाचेतकमाथि प्रश्न समेत गरेकी थिइन्। सुरक्षाको नयाँ कविता सामाजिक सञ्जालमा यति बेला चर्चाको विषय बनेको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पिर्कामाथि उभिएर सलामी ग्रहण गरेको तस्बिर सेयर गर्दै उनले व्यङ्ग्य गर्दै कविता लेखेकी छन्। पिर्कालाई हिमालको बिम्बको रूपमा प्रस्तुत गर्दै उनले सत्तामा पुगेपछि बदलिने शासकको चेतनामाथि व्यङ्ग्य गरेकी छन्। पछिल्लो समय नेपाली राजनीतिमा पिर्का कसरी सत्ता लुलुपताको रूपमा बनेको भनेर उनले कविता मार्फत भन्न खोजेको देखिन्छ। सुरक्षा मात्र होइन, पिर्कामाथि सलामी लिएको गृहमन्त्री लामिछानेको तस्बिर सामाजिक सञ्जालका ग्रुपमा चर्चाको विषय बनेको छ।
अभिनेत्री पूजा शर्मा केही समयदेखि व्यवसायी युद्ध बानियासँग गम्भीर प्रेममा छिन्। यो प्रेम जोडीले भविष्यको योजना समेत बनाइरहेको छ। उनीहरूले खुलेरै सामाजिक सञ्जालमा उनीहरूले प्रेम प्रदर्शन गरिरहेका छन्। दर्शक महानुभावहरू, आज जन्मदिन मनाइरहेका युद्धलाई बर्थडे शुभकामना दिँदै पूजाले प्रेमीलाई भगवानले दिएको उपहार भएको बताएकी छन्। उनी लेख्छिन्, जन्मदिनको शुभकामना, तिमी मेरो सबैभन्दा राम्रो उपहार हौ जसलाई भगवानले मलाई दिनुभएको छ। म तिमीलाई सधैँभरि माया गर्छु। तिमी मेरो जीवनमा त्यति बेला आयौ जब म पुरै टुटेको थिएँ। तिमी नै मेरो मुहारको मुस्कान, मेरो आँखामा हाँसो र मेरो जिन्दगीको खुसीको कारण हौ भन्दै उनले सामाजिक सञ्जालबाट बताएकी छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसभित्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने बारेमा अनौपचारिक छलफल भइरहेको छ। सभापति शेरबहादुर देउवाले पार्टीका नेताहरूसँग अहिलेको सरकारलाई विश्वासको मत दिँदा हुने फाइदा र असर बारेमा विभिन्न कोणमा छलफल गरिरहेका छन् भने विश्वासको मत दिने वा नदिने बारेमा पार्टीका औपचारिक बैठकमा भने अहिलेसम्म छलफल भएको छैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले केही दिनअघि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेर विश्वासको मत मागेपछि सभापति शेरबहादुर देउवाले आफू निकटहरूसँग त्यसबारेमा छलफल गरेका हुन्। विशेष गरी प्रचण्डलाई कांग्रेसले विश्वासको मत दिने कि नदिने भन्ने दुधारमा रहेको बताइएको छ। कीर्तिमानी रकममा साउदी अरेबियाको क्लबमा भित्रिएका पोर्चुगिज स्टार क्रिस्टियानो रोनाल्डोले डेब्यू गर्न अझै केही समय कुर्नुपर्ने भएको छ। गएको अप्रिलमा एभर्टनसँग म्यान्चेस्टर युनाइटेड 1-0ले पराजित भएको खेलमा अनुशासनहीन गतिविधि गरेको भन्दै पोर्चुगिज स्टारलाई इङ्ग्लिस फुटबल एसोसिएसनले 2 खेलको प्रतिबन्ध लगाएको थियो। रोनाल्डोलाई एफएले अनुचित र हिंसात्मक आचरणमा दोषी ठहर गर्दै 2 खेलमा निलम्बन गर्ने निर्णय गरेको थियो। उनलाई प्रतिबन्धसँगै 50,000 पाउन्ड जरिवाना गरिएको थियो। युनाइटेडसँगको सम्झौता खारेज भइसके पनि रोनाल्डोले नयाँ क्लबमा पनि उक्त प्रतिबन्ध लागू हुनेछ। रोनाल्डोले अब साउदी प्रो लिगमा 2 खेलको प्रतिबन्ध भोग्नुपर्नेछ र अल्ताई र अल शबाब विरुद्धको अर्को 2 खेलबाट बाहिर बस्नुपर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण जरुरी रहेको बताएका छन्। आज बिहान सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्त संघको छलफलमा प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताएका छन्। सामाजिक न्याय, सुशासन र समृद्धि नै सरकारको प्रमुख प्राथमिकतामा छ। नेपाल सरकारका सचिवहरूको छलफलमा मैले त्यही कुरा प्राथमिकताका साथ राखेको छु। जनताले हामी प्रति आशाको नजरले हेरिरहेका छन् भन्दै उनले बताएका छन्। यानि कि भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकार गम्भीर छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन कुनै समस्या नभएको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड सहितका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र यादव सहित 3 जनाको भेटका विषयमा बोल्दै यादवले आफ्नो पार्टीबाट विश्वासको मत दिने बताएका छन्। हामीले प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन्छौं, त्यसमा कुनै समस्या छैन। हामीले मात्रै होइन, अरू दलले समेत विश्वासको मत दिन्छन्। हामीसँग कुराकानी गर्दै उनले भने सबै दलले विश्वासको मत दिने भएकाले सजिलै प्रधानमन्त्रीले विश्वासको मत पाउनुहुन्छ भन्दै उहाँको भनाइरहेको छ। एकीकृत समाजवादीका नेताहरूले पार्टीमा जानकारी बेगर एक्लै प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेपछि पार्टीका अध्यक्ष माधव कुमार नेपालले आपत्ति जनाएका छन्। उपमहासचिव जगन्नाथ खतिवड़ाले 22 गते शुक्रबार बिहान 8 बजे र सचिव रामकुमारी झाँक्रीले त्यही दिन बिहान 9 बजे माओवादी अध्यक्ष प्रचण्डसँग भेट गरेको सूचना पाएपछि अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूले गम्भीर आपत्ति जनाएका हुन्। सोही दिन झाँक्री लगायत केही सांसदहरूले कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत भेटवार्ता गरेका थिए। नेपाल राष्ट्र बैंकले एटीएम प्रयोग गर्दा सावधानी अपनाउन आग्रह गरेको छ। एटीएम ह्याक गरेर रकम चोरी भएको घटना बाहिरिएपछि बैंकले एटीएमको सुरक्षित प्रयोगका लागि 4 उपाय समेत सुझाएको छ। एटीएम प्रयोगकर्ताले आफ्नो पिनकोड गोप्य राख्ने, अपरिचित मान्छेबाट टाढै बस्ने, एटीएम प्रयोग गर्दा खाताबाट काट्यो तर पैसा आएन भने सम्बन्धित बैंकमा सम्पर्क गर्ने र आवश्यक परे बैंकका कर्मचारीबाट सम्पर्क गरी सहयोग लिँदा एटीएमको सुरक्षित प्रयोग हुने बैंकले जनाएको छ। बैंकले अपरिचित वा अन्य जो कोही व्यक्तिलाई एटीएम कार्ड र पिन नम्बर सेयर नगर्न पनि आदेश दिएको छ। एटीएमबाट रकम निकाल्दा कतै क्यामेरा भएको वा नभएको तथा पिनकोड थिच्ने बेलामा कसैले देखे नदेखेको निश्चित गर्नुपर्नेमा बैंकले जोड दिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 7 दलीय गठबन्धन फुटाउन नेपाली कांग्रेसले गरेको प्रयासप्रति कटाक्ष गरेका छन्। पार्टीका जनसंगठनहरूको 2 दिने तालिम कार्यक्रमलाई आज धुलीखेलमा सम्बोधन गर्दै ओलीले तत्काल 5 दलीय गठबन्धनको प्रमुख दल कांग्रेसको अहिलेको प्रयास व्यर्थै जाने पनि बताएका छन्। अहिलेको गठबन्धन कतिपय नेताहरूलाई प्रधानमन्त्री दिउँला भनेर फकाइरहेका छन्। ओलीले भने अहिलेको सरकार संविधानको धारा 76 को 2 अनुसार बनेको छ। यो सरकारले पुस 26 मा बहुमत ल्याउन सकेन भने नयाँ सरकार निर्माण संविधानको धारा 76 उपधारा 3 मा जान्छ भन्दै बताइएको छ। यानि कि प्रधानमन्त्रीको लोभ देखाउनेले संविधानको धारा नै भुलेछन् भन्दै कांग्रेसलाई केपी ओलीले कटाक्ष गरेका छन्। काठमाडौँको शंखरापुर नगरपालिका बुजनीमा आन्दोलनमा उत्रेका स्थानीय बासिन्दालाई पिस्तोल ताक्ने प्रहरी निरीक्षक इन्सपेक्टर विशाल बहादुर बुढाथोकीमाथि छानबिन सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी निरीक्षक बुढाथोकीमाथि छानबिन सुरु गरेको प्रवक्ता एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। शंखरापुर नगरपालिका 3 बुजनीमा विद्युत सबस्टेसन निर्माण गर्न लागेको विरोधमा स्थानीय बासिन्दाले केही दिनदेखि निरन्तर प्रदर्शन गरिरहेका छन् भने गत शुक्रबार स्थानीय बासिन्दाको प्रदर्शन नियन्त्रणका लागि थप मद्दत गर्न प्रहरी वृत्त बौद्धबाट टोली खटिएको थियो। सो टोलीका प्रहरी निरीक्षकले प्रदर्शनमा सहभागी स्थानीयलाई गोली हान्दै भन्दै पिस्तोल ताकेका थिए। प्रहरी निरीक्षक बुढाथोकीले गैर व्यावसायिक अभ्यास गरेकाले छानबिनका लागि समिति बनाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी मैनालीले जानकारी दिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल टी20 लिगमा स्पष्ट फिक्सिङ भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रारम्भिक निष्कर्ष निकालेको छ। 9 पुसदेखि सुरु भएको प्रतियोगिता सुरुदेखि नै बेटिङ र फिक्सिङको चर्चा सुरु भएको थियो। प्रतियोगितामा देखिएका अस्वाभाविक नतिजा र केही खेलाडीको अस्वाभाविक प्रदर्शनबाट नै फिक्सिङका हल्लाहरू सुरु भएका थिए। गृहमन्त्री रवि लामिछानेले गत मंगलबार नेपाल टी20 लिगमा भइरहेको भनिएको बेटिङ सम्भावित फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको बारेमा अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएका थिए। प्रारम्भिक अनुसन्धानको नतिजा अनुसार 3 जना नेपाली र 4 जना विदेशी खेलाडीले स्पष्ट फिक्सिङ गरेको पाइएको छ। बेटिङ र फिक्सिङमा नेपाल टी20 लिगको व्यापारिक तथा रणनीतिक साझेदारी सहित सञ्चालन अधिकार पाएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सको संलग्नता भएको संकेत मिलेको सीआईबी उच्च स्रोतले जनाएको छ। यानि कि नेपाल टी20 लिगमा स्पष्ट फिक्सिङ भएको सीआईबीले प्रारम्भिक निष्कर्ष निकालेको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा तारा एयरको जहाज अवतरण भएको छ। रेसुङ्गा नगरपालिका संघको सहकार्यमा रेसुङ्गा विमानस्थलमा तारा एयरले प्रदर्शनी डेमो उडान गरेको हो भने आइतबार बिहान 11:44 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको तारा एयरको 9NLO ट्विनेटर 400 वायुयान गुल्मीको रेसुङ्गा नगरपालिका 10 स्थित सीमित चौरमा निर्माण भएको रेसुङ्गा विमानस्थलमा 12 बजे अवतरण भएको छ। यानि कि रेसुङ्गा विमानस्थलमा प्रदर्शनी उडान गरिएको छ। राष्ट्रिय सभाले चालु अधिवेशनबाटै मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने भएको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले चालु अधिवेशनबाटै मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। संसद सचिवालयले आन्तरिक तयारी गरेपछि मन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चल्छ। संसदका सचिवालयका सूचना अधिकारी दशरथ धमलाले भने संघीय संसदको अधिवेशन सोमबारबाट सुरु हुँदैछ। बागेकी निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। आज महिला अधिकार कर्मीहरूले माइतीघर मण्डलामा लालटिन बालेर सांकेतिक रूपमा सरकार खोज्दै विरोध प्रदर्शन गरेका हुन् भने दर्शक महानुभावहरू विरोध कार्यक्रममा बोल्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले प्रतिबद्धता जनाएको 1 वर्ष बितिसक्दा समेत घटनामा संलग्नमाथि अनुसन्धान सुरु नगरेको भन्दै विरोध जनाएका छन्। डाक्टर केसीले अपराधीहरूलाई राजनीतिक दलहरूले नै संरक्षण गरेको आरोप समेत लगाएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा समाजवादी ध्रुवीकरणको प्रयत्न गर्नुपर्ने बताएका छन्। आज बसेको राजनीतिक समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै भट्टराईले सामाजिक ध्रुवीकरणका लागि विभिन्न पार्टी तथा समूहसँग सहकारी र एकताको पहल गर्नुपर्ने बताएका छन्। उनले एकता तथा ध्रुवीकरण बारेमा निर्णय गर्ने अधिकार पार्टीको केन्द्रीय कार्यसमितिलाई दिने प्रस्ताव समेत गरेका छन् भने नेपाली विशेषताको न्याय समुन्नत समाजवादको मोडल विकास गर्नुपर्नेमा उनको जोड रहेको छ। आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 1000 र चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,03,300, तेजाबी सुनको मूल्य 1,02,800 र चाँदीको मूल्य 1380 रुपियाँ कायम भएको छ। कोरोना संक्रमण बढेपछि नेपाल वायुसेवा निगमले विदेशबाट आउने यात्रुहरूलाई पीसीआर नेगेटिभ रिपोर्ट वा बारकोड सहितको कोभिड-19 इन्टरनेसनल सर्टिफिकेट अनिवार्य साथमा राख्न अनुरोध गरेको छ। निगमले सूचना जारी गर्दै उक्त आग्रह गरेको हो। विदेशमा कोरोना संक्रमण बढेपछि सावधानीका उपाय अपनाउन थालिएको छ।
प्रदेश 1 बाट वैदेशिक रोजगारीमा जानेहरूका लागि आजदेखि विराटनगरबाट पनि व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति दिन थालिएको छ। यससँगै प्रदेश 1 बाट वैदेशिक रोजगारीमा जानेहरूका लागि श्रम स्वीकृति लिन काठमाडौँ जानुपर्ने अवस्था हटेको छ। यसअघि यी स्थानबाट श्रम स्वीकृति नवीकरण मात्रै हुँदै आएको थियो। नागरिकहरूलाई प्रविधि मैत्री सेवा दिन भन्दै वैदेशिक रोजगार विभागले आइतबारदेखि श्रम तथा रोजगार कार्यालय विराटनगरबाट संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति दिन थालेको हो भने श्रम स्वीकृतिका लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने विगतको व्यवस्थालाई हटाएर अनलाइन प्रणाली मार्फत सबै किसिमका श्रम स्वीकृति लिन पाउने व्यवस्था गरिएको श्रम तथा रोजगार कार्यालयका विराटनगरका कार्यालय प्रमुख खगेन्द्र सुवेदीले जानकारी गराउनु भएको छ। आजदेखि सेवा सुरु गरे पनि अनलाइन मार्फत सेवा प्रदान गरिएकाले सेवाग्राही नआउँदा कार्यालय भने सुनसान जस्तै भएको देखिएको थियो। संस्थागत र व्यक्तिगत श्रम स्वीकृतिका लागि आवेदन लगायतका कार्य अब यसै कार्यालयबाट सेवा पाउनेछन्। पहिलो पटक वैदेशिक रोजगारीका लागि जानेको निम्ति भने आँखा परीक्षणका लागि सेवाग्राही भौतिक रूपमा नै कार्यालयमा उपस्थित हुनुपर्ने कार्यालयका प्रमुख सुवेदीले बताएका छन्। यसबाहेक अन्य सेवा सबै अनलाइन मार्फत लिन सकिने उनको भनाइ रहेको छ। सुवेदीले विराटनगर कार्यालयले आइतबार 50 जनाको लागि टोकन समेत उपलब्ध गराएको छ भने तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आज देश विदेशका तथा दिनभरिका सबै मुख्य खबरहरू राखिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई के सुझाव दिन चाहनुहुन्छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।